अन्त नचलेको हावा चल्छ यो देशमा अन्त नबलेको आगो बल्छ यो देशमा माटोसँग मिलेर त बाँच्न कठिन हुन्छ मान्छेको सपना उतिखेरै जल्छ यो देश हँसाउने <laughs> खालको निकाल्छ भनेको रुने खालको आएछ सुरु अरूका देशमा युद्ध जन्मिए हाम्रा देशमा बुद्ध जन्मिए अरूले बनाए कृत्रिम गाथा हामी हामीबीच ठडिए सगरमाथा सगरमाथा हुन् सगरमाथा पनि त बुद्ध हुन् विश्वभरिकै तीर्थस्थलमा यी दुवै शुद्ध हुन् ताली बजाउनु मिल्छ सांस्कृतिक <स्थाथ> संस्थान राष्ट्रिय नाचघरले आयोजना गरेको शुभारम्भ सांस्कृतिक साँझ दुई हजार यस भव्य सभ्य र गरिमामय मञ्चमा उपस्थित हुनुभएका जिएम साहबदेखि पिएम साहबसम्म सबैलाई मेरो एकमुष्ट नमस्कार हामी संस्कृतिका धनी छौँ त्योभन्दा पनि धेरै पूर्व प्रधानमन्त्रीको धनी छौँ झन्नै झन्नै आधा दर्जन सिधै आधा दर्जन पूर्व प्रधानमन्त्री हामी दोहोऱ्याइराखेका हुन्छौँ गणतन्त्र आएको चौध वर्ष गणतन्त्र आएपछि चौध पटक मन्त्री परिषद उथलपुथल भएछन् हामीसँग दुईजना पूर्व प्रधानमन्त्रीहरू दिवंगत हुनुभयो एकजनालाई हामीले संविधान बनाउन नसकेर जिम्मा दिएका थियौँ मन्त्री परिषदको अध्यक्ष खिलरात रेग्मीलाई हामी केही दोष दिन सक्दैनौँ कसैलाई पनि दिन सक्दैनौँ सबैजना असल हुनुहुन्छ सबैले हामीलाई आज शुभकामना दिनुहुनेछ नेपालका एकतिसौँ प्रधानमन्त्री श्री देरबहादुर सरी शेरबहादुर देवबाजीलाई शुभकामनाका लागि बोलाउन चाहन्छु यो के धन्यवाद यो चाहिँ नयाँ वर्ष हो नयाँ वर्षको सुरुवात हो यो असल कुराहरू सकारात्मक कुराहरू लिएर हिँड्ने हो नि हामीले बिपीले सधैँभरि भन्नुभयो हामी जित्ने होइन हामी चाहिँ असल हो हो असल मान्छे बन्नु ठुलो कुरा हो भन्नुभएको छ अहिलेको हाम्रो संस्कार के भयो भने यो बुढो भइहाल्यो यो बुढाको कामै छैन भन्ने खालको कुराहरू सुन् सुने या ऱ्याली बुढो ऱ्याली बुढो भन्नुभरि भन आन् मलाई तातो साह्रो लास पनि छ नि व्रत जाने भइहाल्नु पर्ने तपाईँको सम्बन्धी रियालुवाइदिएछु मैले त्यही भारत देशसम्म कसरी आउँदाखेरि हामी चाहिँ यसो ध्यान स्यान गरेर आएको बेलामा छोरी मन्दिर आएको मात्रै हो के हो यहाँ रियाली भइहाल्छ त्यस कारणले गर्दा जो पनि बुढो हुन्छ बाँचिरहनु पर्छ जो पनि बुढो हुन्छ नि बुढो भएपछि चाहिँ घुँडाको सिङ धोतीको पिङ हुन्छ के गर्नुहुन्छ बुढाको पनि सम्मान गर्नु पर्यो युवाहरूलाई पनि हामीले जोस जागर साथ अगाडि लानु पर्यो बुढाहरू र युवाहरूको अहिलेको सरकार कस्तो पनि छ हेर्नुहोस् न त्यस्तो प्रकारको एउटा गति लिएर अगाडि बढ्नुहोस् यही नै शुभकामना दिन चाहन्छु अरू कुरा केवधान पनि गर्नु पर्दछ हामीले ढिडाको कोदाको ढिँडोहरू फापरका को, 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 फापर को पनि प्रवर्धन गर्नु पर्दछ विदेशबाट पर्यटकहरू भित्र आउनु पनि पर्दछ हामीहरू सबैजना असल नै छौ नयाँ वर्षमा पुराना कुराहरू सम्झिएर बस्नु पनि हुँदैन

र सबै असल मान्छेहरूको असल शुभकामना लिएर हामी अगाडि बढाउँ अरू त म केही पनि भन्दिनँ झननाथजीलाई म बोलाउन चाहन्छु वास्तवमा भनियो भने मलाई यहाँ जम्मा जम्मी पाँच मिनटको समय दिएको छ मैले वक्ताहरू जम्मा छजना लिएर आएको छु मैले पनि बोल्नु परेको छ त्यसो हुँदाखेरि म लम्बे लम्बेत्यान केही पनि कुरा गर्न चाहन्न दुई हजार एकासी सालमा तपाईँहरू कसैले पनि युट्युबका मुखमा पर्नु नपरोस् बुढाबुढीको झगडा कहिले पनि नहोस् भन्न चाहन्छु भाइरलको भूत कसैलाई पनि नचढोस् यही नै म शुभकामना दिन चाहन्छु अहिले बनेको नयाँ सरकारले जनतालाई डेलिभरी दिने भन्ने कुरा सुनेको छु राम्रो कुरा हो डेलिभरी दिने भनेको कसैलाई गर्भवती बनाउने होइन प्रश्ननेर हो भने यो संस्कृतिको पर्यटनको प्रवर्धन गर्ने एउटा हाम्रो गरिमामय र पुरानो संस्था ऐतिहासिक संस्था हो राष्ट्रिय नाचघर भनेको र मैले त झन् इन्द्रणी राष्ट्रियताको कुरा गरेर के के नै गर्छु भन्दै हिँडेको त्यो सम्भव भएन मलाई त आज खासै कसैले पनि शुभकामना दिएको छैन म चाहिँ तपाईँहरूलाई भव्य शुभकामना दिउँ भनेर आएको छु र यहाँहरूलाई म मुरीका मुरी शुभकामना मुरी दिन चाहन्छु मैले यदाकदा सुनेको छु, सुने छु। राष्ट्रिय नाचघर कलाकारहरू पनि थुप्रै छन् कहिले त तलब खुवाउन पनि समस्या हुन्छ र कलाकारलाई एउटा आदेश जस्तो गरी दिने गरिएको छ हुन त तलब पनि दिने नै गरेको छ तर कलाकारहरूले आफ्नो कला देखाऊ संस्कृति बेच र पैसा कमाऊ अथवा बाँच भनेर भनिरहँदा म यहाँहरूलाई भन्न चाहन्छु संस्कृति भनेको बेच्ने कुरा होइन बचाउने कुरा हो यो हामी सबैले मनन गर्नुपर्छ अलिक कडाइ नै दियो कि क्या मलाई ताजुब लाग्छ मलाई आश्चर्य लाग्छ मलाई अचम्म लाग्छ नयाँ वर्ष हो नयाँ वर्षमा डाइलग पनि नयाँ लिएर आउनु पर्ने हो तर पुरानैले काम गरिरहेको छ ढोक्सा नथाप काङ्ग्रेस ढोक्सा नथाप भनेको भनाइ छु ढोक्सा थापिहाल्छ था पछिल्लो समय त मैले के भसम्म बन, भन्न बाध्य हुनु पऱ्यो भने हजारवटा मुसा खाएको बिरालो एक हजारवटा मुसा खाएपछि कन्ठी बाँधेर हिँड्छु स्थिति त्यस्तो छ संस्कृति हाम्रा त्यस्ता छन् हामीले त्यसरी निर्माण गर्दै हिँडेका छौँ तर पनि समय धेरै छैन हुन त म मलाई अहिलेका प्रधानमन्त्री पनि अगाडि नै हुनुहुन्छ कहिले उतिर कहिले यतिर नगर्नुहोस् यो मैले भन्नै पर्छ उता हो भने उताको उता यता हो भने यताको यता गर्दा राम्रो हुन्छ भन्ने सुझाव पनि दिन चाहन्छु गीतै छ नि एउटा नलाउ माया दुईतिर कि लाउ उहीतिर कि लाउ माथि हामी मिलिसक्यौँ तल कार्यकर्ता मिल्न बाँकी छ यो बि बेला बेलामा अप्ठ्यारो किन हामीले अघि प्रस्तुति हेरौँ साह्रै रमाइलो लाग्यो नाटकै हो भन्यौँ नाटक हो ना कि नौटुङ्गी हो, हो। भन्ने कुरा यो वर्ष हामीले छुट्याएर बसिरहनु नपरोस् हामी काममा लागौँ यही नै भन्न चाहन्छु धन्यवाद धन्यवाद छजनाको ठेक्का लिएर आएपछि अब खोइ अप्ठ्यारोमा त म पनि परेकै हो मैले जिन्दगीमा केही त्यस्ता विशेष व्यक्तिहरूसँग सङ्गत गर्न पुगेको छु जसमध्ये एकजना हुनुहुन्छ गिरिजा बाबु र अर्को किरण बाबु बाबु भन्नुको हिसाबले अलिक सानै हुनुहुन्छ भन् ठानेको थिएँ तर यति ठुलो कार्यक्रम सानो बाबुले गर्न सक्दैन उहाँ ठुलै बाबु हुनुहुँदो रहेछ नयाँ वर्षमा नयाँ जोस नयाँ सहित सबैका उद्देश्य पुरा हुन् समृद्ध नेपाल अभियानको यो मार्गमा मुलुकको जिम्मेवारी मैले सम्हाल्नुको हिसाबले पनि यहाँहरू सबैको साथ सहयोग पाउनेछु र यहाँहरूका पनि सपना पुरा गर्ने कुरामा म प्रतिबद्ध रहनेछु भन्दै बिदा हुन्छ हौस् त धन्यवाद लालसोलाम अभिवादन र म चाहिँ भन्न चाहन्छु <laughs> देशका शक्ति युवाहरू जोस् नगुमाऊ फरि आए जम्नुपर्छ होस् नगुमाऊ सिर्जना गर्नु छ रोजगारी बनाउनु छ देश फेर्नु छ हामीले नै यो देशको परिवेश धन्यवाद